Tamil Nadu manche, यसरी मान्छेहरुले चाहिँ सामानहरु लुट दिने यस्तो गर्ने कोसिस गर्छन् है त सिक्योर भए राति 6 बजेपछि नयन हुन लाग्यो अहिले एक्चुअली 6:30 भइरहेको छ र यहाँ हेर्न सक्नुहुन्छ यसरी म बसिरहेको छु आज कतै फसिन्छ जस्तो लागिराखे यार आज एकदम नराम्ररी फसिन्छ होला किनकि एकदम उल्टो ठाउँमा आए यार म यार अब यहाँ यो बाटोबाट क्रस गर्दै छु भगवानले कहिले कहिले सुन्दर रहेछन् यार त्यो रुखको तल उभिएर मैले के भनिराथे भने ए भगवान मलाई कुनै पनि हालतमा 5 किलोमिटर सम्म म मेरो टार्गेट सम्म पुर्याइदिनु कोही मान्छे भेटाइदियो भनेको ठ्याक्कै उ भेटिराखे ओ माय गॉड यहाँ ट्राफिक आम्मा हिन्दीको उपयोग यहाँ गल्तीले पनि नगर्नु होला यस्तो गाउँ ठाउँमा चाहिँ किनकि यहाँ हिन्दीबाट इरिटेट भइसकेका छन् यहाँका मान्छेहरु यहाँ कोही आउँदैन अरे हैन भन्नु उले चाहिँ मलाई रिटर्न गरेर आएर Hello and good morning guys, welcome back to the channel. स्वागत है सभी जनालाई मेरो यो नयाँ भिडियोमा र अहिले म छु बेंगलोर कर्नाटकको सिटी र यहाँ एक हप्ता भन्दा पनि बढी यहाँ म बसिसकेको थिए किनकि नेपालको झण्डा मलाई चाहिएको थियो म एक्चुअली आउँदा आउँदै नेपालको झण्डा हरायो हैन अनि एउटा दाइ भेटिनु भयो सुरेन्द्र खाती दाइ उहाँको रेस्टुरेन्ट रहेछ अहिले म तपाईहरुलाई देखाउँछु उहाँसित भेटाउँछु पनि अनि उहाँले मलाई सहयोग गर्नुभयो यहाँ राख्नु भयो अनि हिजो झण्डा आइपुग्यो अनि उहाँले मलाई झण्डा दिनुभयो अब यहाँबाट म निस्किदै छु चेन्नईको लागि जुन चाहिँ तमिलनाडुको क्यापिटल हो हैन अनि म यहाँ बसेको थिए यहाँ चाहिँ वाशिङ मसिन कपडा धुनको लागि थियो र यो रुममा बेसिक रुम छ अनि यहाँ चाहिँ त्यही होटलमा दाइहरु हुनुहुन्थ्यो त्यही दाइहरुसित म चाहिँ बसिराको थिए यो डोरलाई चाहिँ म लक गर्दिन्छु अनि यो छत एकदमै बढी हावा चल्छ यहाँ चाहिँ अब यहाँबाट म जाँदै छु यो चाहिँ 4th फ्लोरको माथि छ र अब यहाँ तल लिफ्ट छ लिफ्टबाट चाहिँ म निस्किन्छु म जानु छ ग्राउन्ड फ्लोरमा र यो लिफ्टमा किनकि भर्याङबाट किन जाने लिफ्टबाट जाऊँ भनेर हैन यहाँबाट चाहिँ म सिधै सुरेन्द्र दाइको जान्छु दाइको घर चाहिँ यहाँ साइडमा नै छ यहाँ दाइहरु पुरै फ्यामिलीसित बस्नुहुन्छ हैन एकदमै रमाइलो भयो धेरै ठाउँमा घुमे तपाईहरुले भिडियो पनि हेर्नु भयो होला हैन एकदम हिस्टोरिकल प्यालेसहरुमा पनि म गए मन्दिरहरु पनि एकदम हिस्टोरिकल मन्दिरहरु थियो त्यहाँ पनि मैले भिजिट गरे अनि यहाँ चाहिँ एक्चुअली पीजी चल्दो रहेछ पीजी को माथि छतमा चाहिँ एउटा रुम रहेछ त्यसमा बसेछ यहाँ एउटा मन्दिर छ एक्चुअली हैन अनि यो मन्दिर चाहिँ यो देखिन चाहिँ एउटा अझै खम्बा जस्तो छ अलिकति डिफ्रेन्ट टाइपमा हुन्छ साउथ इन्डियन मन्दिरहरु तपाईहरुलाई मैले पनि देखाएँ होला र यहाँ टन्नै गाईहरु पाल्नु भएको रहेछ अलि गाईहरु चाहिँ गइसक्यो है म चाहिँ एक्चुअली यहाँ चाहिँ मजा आइरहेको थियो जियोस बस्नलाई चाहिँ तर हावा चाहिँ बढी नै चल्दो रहेछ यहाँ चाहिँ ट्राई गर्छु दाइको घर त यही हो हैन तर चाहिँ एक्चुअली दाइ चाहिँ निस्किसक्नु भयो होला जस्तो लाग्छ म सिधै होटलमा जान्छु त्यो होटलमा साथ भेटिनुहुन्छ होला र त्यही होटलमा भेटेर अनि म त्यहाँबाट चाहिँ निस्किन्छु हाइवेको लागि र हाइवेमा पुगिसकेपछि त्यहाँबाट चेन्नईको लागि जान्छु ल्याङ्ग्वेजको लागि अलि बेरियर छ यहाँ चाहिँ किनकि अरू ठाउँ भन्दा अलिकति टफ नै छ यहाँको ल्याङ्ग्वेजलाई बढी यहाँले यहाँको मान्छेहरुले चाहिँ बढी प्रिफर गरेका हुन्छन् एउटा बस पार्क रहेछ बस स्टेशन यहाँबाट चाहिँ लोकल स्टेटहरुमा चाहिँ यहाँको नजदिक नजिक स्टेटहरुमा चाहिँ यहाँबाट चाहिँ बसहरु जाँदै रहेछ अनि यो म अब मेन त रोडमा आइसके र यहाँबाट जस्ट 3 to 5 मिनेट्स वकमा चाहिँ होटल छ त्यहाँ गएर चाहिँ म तपाईहरुलाई देखाउँछु छिट यार मैले के बिर्से भनेको हैन मेरो त प्याम्पलेट नै मैले बिर्सेछु यार हिजो बनाएर लिएर आको सिट अब फेरि जानु पर्यो यार यो ठाउँ चाहिँ एकदम क्राउडेड ठाउँ हो हैन किनकि यो साइडमा चाहिँ भिक्टोरिया हस्पिटल रहेछ जुन चाहिँ एकदमै फेमस हस्पिटल हो यहाँको अनि यो साइडमा ठ्याक्कै फेरि यहाँ चाहिँ एउटा मेट्रो स्टेशन पनि छ अनि यो बस पार्क यता साइडमा तपाईहरुलाई बस पार्क मैले देखाइसके अनि यहाँ के रे यता थोरै अगाडि चाहिँ यहाँ एउटा चाहिँ टिपु सुल्तान प्यालेस पनि छ त्यसको चाहिँ थोरै क्लिपहरु मैले कलेक्ट गरेको छु त्यो पनि म हालदिन्छु हैन अब म अलग होटलमा यहाँ आइसकेछु अन्त बेला होटलको पनि अलिकति कुराहरु म यहाँ देखाउँछु यो बेसिक पेम्प्लेट मैले हिजो बनाएको थिएँ आफैले डिजाइन गरेर अनि प्रिन्ट गर्न दिएर ल्यामिनेसन गरेको थिएँ माथि चाहिँ मैले नेपालीमा लेखेको थिएँ पहिला अहिले चाहिँ इंग्लिशमा गरे इंग्लिशमा गर्नुको रिजन चाहिँ यहाँ चाहिँ ल्याङ्ग्वेजको अलि ब्यारियर छ नि त हिन्दी हो भनेर अलिकति युज गर्न सक्छ त्यही भएर चाहिँ मैले माथि इंग्लिशमा लेखेको अरु खासै केही पनि छैन र अहिले म यो फास्ट फुड कर्नरमा छु यो कप्ताड कर्नाटक फास्ट फुड कर्नर त्यो दाइको सुरेन्द्र खाती दाइको फास्ट फुड कर्नर हो अब दाइलाई चाहिँ मैले बोलाएको छु यहाँ अनि भेटेर चाहिँ म यहाँबाट चाहिँ निस्किन्छु त्यो फाइनली अनि म यहाँ चाहिँ दाइसित भेटिसकेँ हैन दाइ काममा बिजी हुनुहुन्थ्यो उहाँ दाइले मलाई यहाँ एक हप्ता भन्दा बढी बस्न खान अनि फाइनली नेपालको झण्डा पनि प्रोवाइड उहाँले गर्नुभएको छ उहाँको गाडी चाहिँ जय लक्ष्मी टूर एन्ड ट्राभल्स बेंगलोर टु धनगढी जाँदो रहेछ अनि त्यही गाडीबाट चाहिँ उहाँले चाहिँ मलाई नेपालको फ्ल्याग मगाइदिनु भएको छ त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँलाई भेटेर म जान चाहन्छु यो यसको बारेमा फास्ट फुड कर्नर र उसको बारेमा चाहिँ मैले तपाईहरुलाई अलरेडी भनिसकेको छु र अनि मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ उहाँको कार्ड नम्बर दिएको छु यदि तपाई बेंगलोरमा हुनुहुन्छ भने यहाँबाट नेपाल जानु छ भने उहाँको कन्टेक्ट गर्दा चाहिँ हुन्छ है अब म यहाँबाट निस्किन्छु अनि ए यस्तो छ मेरो ब्याग चाहिँ एक्चुअली मैले यहाँ राखेको छु अनि प्याम्पलेट चाहिँ मैले यहाँ छ यो चाहिँ बिर्सिसकेको थिएँ फेरि गएर लिएर आएको अब चाहिँ यहाँबाट चाहिँ म निस्किन्छु ल फाइनली दाइलाई बाई भन्दै अब म यहाँबाट निस्केको छु अनि यहाँ पछाडी भाउजू हुनुहुन्छ भगवानले सधैँ रक्षा गर्नु तिम्रो मैले सोचेको कामना पुरा होस् मेरो शुभकामना छ ल पशुपति नाथे सबैको रक्षा गर्नु ल है त धन्यवाद भाइ बाई जा रहा हूँ मैं उसले चाहिँ मलाई एकदमै सहयोग गर्यो हैन यहाँ बस्दाखेरि चाहिँ एकदमै सहयोगी मनको मान्छे हो हैन धेरै कुरामा सहयोग गर्यो उले मलाई चाहिँ अनि यहाँ चाहिँ चलो म निकल्छ अनि उले पनि मलाई अंकल निकल रहा हूँ मैं बाय एकदम झन्डा है उनीहरूले धेरै धेरै हेल्प गरे यहाँ एक हप्ता बस्यो हैन एउटा फ्यामिली जसरी चाहिँ बसेर उले चाहिँ मलाई चाहिँ यहाँ कोक दियो थ्यांक यू अब चाहिँ म यहाँबाट निस्किदै छु यहाँबाट मलाई आज 90 किलोमिटरसम्म हिचाइकिङ गर्न मिल्यो भने चाहिँ 90 किलोमिटरसम्म हिचाइकिङ गर्छु जुन चाहिँ कृष्णगिरी भन्ने ठाउँ रहेछ अलि गाउँ जस्तो एरिया छ ल्याङ्ग्वेजको बेरियर एकदमै हुन्छ तर चाहिँ म सर्भाइभ गर्छु ट्रान्सलेट गरेर यहाँ टाइम स्पेन्ड भयो मेरो एकदमै खुसी लाग्यो मेन गरी म दाइहरूसित फ्यामिली चाहिँ बसे म हैन यत्रो दिन अनि उहाँले मलाई धेरै कुराहरुमा सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु अनि त्यो साइडको उसले चाहिँ मलाई चाहिँ यो कन्ट्रिब्युट गरे हैन उसको लागि पनि धेरै धेरै धन्यवाद अब चाहिँ म यहाँ अगाडि रोडमा गएर त्यहाँबाट चाहिँ लिफ्ट लिने ट्राई गर्छु बाटोहरु पनि यसो फाइन्ड आउट गर्छु पहिला यहाँ चाहिँ एउटा सानो मार्केट लागिरहेको छ यो मार्केट चाहिँ खास गरी त्यहाँ अगाडि एउटा बस स्ट्यान्ड छ त्यो बस स्ट्यान्डको लागि हो हैन जहाँ म पुनः खोजेको छु हाइवेमा त्यो चाहिँ यहाँबाट झन्डै 8 किलोमिटर टाढा र रोटेशन धेरै छ बाटोमा डिवाइडिङ धेरै छ त्योहरु पनि टाइम पनि लाग्न सक्छ होला सबैभन्दा गाह्रो भनेको यो मेन हाइवेमा निकाल्न एकदमै गाह्रो छ यार कन्फ्युजन हुन्छ नि त यहाँ एकदमै सानो गल्ली हुन्छ हैन त्यो गल्लीले गर्दाखेरि चाहिँ कन्फ्युजन भइसक्यो के कताबाट निस्किने हो के गर्ने हो भन्ने कुरा थाहा नै हुँदैन अनि कहिले कहिले त एउटै ठाउँमा दुई तीन चोटी रोटेट भइरा हुन्छु हैन अनि यहाँ अटोवालाहरुले धेरै चाहिँ इरिटेट गर्छन् के सोधिरा हुन्छन् त्यही भएर पनि अलिकति गाह्रो हुन्छ बाइकवाला चाहिँ के भने लेफ्ट पाउन सजिलो हुन्छ बाइकवाला देखिरहेको छैन सायद पाइन्छ होला अझै अगाडि जान्छु अनि त्यसपछि चाहिँ ट्राई गर्छु लिफ्ट लिने फाइनली यहाँ चाहिँ एउटा अटोवाला दाइ भेट्नु भएको छ उनीहरुले मेरो यहाँ पे लिफ्ट दिया है म चाहिँ त्यहाँ उभिरहेको थिएँ अनि उले चाहिँ धेरै देर 15-20 मिनेट उभिएको देखेर अनि बिचरा टेट लागेछ क्या कहाँ जाने भनेको मैले चाहिँ यहाँ भन्दा लगभग लालबागसम्म छोड्दै पनि हुन्छ मलाई भन्नु भनेको लाउ म तिमीलाई चाहिँ मेरो अटोमा छोड्दिन्छु भनेर अटोमा लिएर आउनु भएको छ यस्तो हेल्पफुल पर्सन हैन यस्तो मनदेखि सहयोग गर्ने व्यक्तिहरु कमै भेटिन्छन् त्यो अटोवाला दाइले चाहिँ मलाई चाहिँ यहाँ ल्याएर छोड्दिनु भयो यो लालबाग हो लालबाग एउटा गार्डन हो धेरै ठुलो गार्डन छ लगभग 3-4 किलोमिटरमा फैलिएको अब यहाँबाट चाहिँ मलाई जानु छ लगभग 6 किलोमिटर अझै ओ माय गॉड यहाँ ट्राफिक आम्मामा क्या भोपाल ट्राफिक छ यार यो ट्राफिकमा त लिफ्ट लिएर पनि फसिन्छ होला यार अगाडि जुन कनेक्टिङ रोड छ नि अगाडि त्यहाँसम्म चाहिँ हिँडेर जानु पर्यो हैन यहाँ एउटा अंकलले लिफ्ट दिनु भएको छ अनि यहाँ अलिकति अगाडिसम्म छोड्दिन्छु भन्नुभएको छ ठिकै छ नि त हिँड्न नपर्यो हुन्थ्यो कि 6 किलोमिटर छ 2-2 किलोमिटर 1 किलोमिटर गरेर कम्प्लिट गरे भने पनि 1 घण्टामा चाहिँ आई थिंक कम्प्लिट गर्छु होला त्यहाँ पुग्यो भने त्यहाँबाट चाहिँ हाइवे भेटिन्छ हाइवे भएपछि त एकदम सजिलो हुन्छ सिधै लङ रुटको लागि लिफ्ट पाइन्छ नि त त्यही भएर यहाँ आइसकेँ म हैन यहाँबाट अब 5 किलोमिटर 1-1 किलोमिटर लिफ्ट पाइरहेको छु यार एकैचोटि 5 किलोमिटर पायो भने त मजा आउँथ्यो यार अनि एकदम न्यारो रोड रहेछ के यो न्यारो रोड भएको भएर ट्राफिक पनि एकदम बढी छ क्राउड बढी भयो नि त स्ट्रेट कम वेयर थैंक यू सो मच मोस्ट वेलकम वेयर ट्राभलिङ आई एम फ्रॉम नेपाल नेपाल हां आई एम ट्राभलिङ विदाउट मनी एक्चुअली आई एम अ नेपाल फर्स्ट हिचहाइकर हु ट्राभल इन इंडिया एंड कवर्ड ऑल स्टेट कैपिटल ओह ओके गुड एंड लास्ट 5 to 6 days I stay in Rajendra Market because my flag was lost when I travel come here from Hyderabad. Okay. So now I go to Chennai. Chennai. Okay. Then you're gonna catch a bus. Yeah. I go to highway. And then after I hitchhiking for Chennai. यहाँबाट चाहिँ चेन्नई भन्नुपर्दाखेरि 3.5 किलोमिटर टाढा छ अनि मैले चाहिँ खासै कृष्णगिरी भन्ने ठाउँ छ हैन त्यहाँसम्म चाहिँ ट्राभल गर्ने सोचिरहेको छु जुन चाहिँ यहाँबाट चाहिँ 90 किलोमिटर टाढा छ मिल्यो भने त्यहाँभन्दा अगाडि पनि जान्छु भेल्लोर मेरो टार्गेट हो भेल्लोरमा मैले गोल्डन टेम्पलहरु धेरै कुराहरु देखेको छु त्यहाँ गएर चाहिँ थोरै एक्सप्लोर गर्न मलाई मन छ हैन किनकि दुई तीनटा टेम्पलहरु चाहिँ त्यहाँ एकदम फेमस टेम्पलहरु छ हैन त्यो तपाईहरुलाई पनि एक्सपीरियन्स गराउँछु कस्तो के हुने वाला छ यहाँबाट चाहिँ पहिला चाहिँ त्यहाँ पुगम उले चाहिँ मलाई डाइरेक्ट होइसम्म चाहिँ छोड्दिनुहुन्छ भन्नु भएको छ त्यही भएर फाइनली जुन ठाउँमा म आउन खोजेको थिए नि त्यो ठाउँमा चाहिँ ल्याएर उले छोड्दियो हैन भगवानले कहिले सुन्दा रहेछ नि यार त्यो रुखको तल उभिएर मैले के भनिरहेको थिएँ भने ए भगवान मलाई कुनै पनि हालतमा 5 किलोमिटरसम्म म मेरो टार्गेटसम्म पुर्याइदिनु कोही मान्छे भेटाइदियो भनेको ठ्याक्कै उ भेटिराखे अल्सो हि इज अल्सो हिचाइकर हैन उ पनि हिचाइकर रहेछ र उ चाहिँ कपालमा उसको वाइफ सिजा चाहिँ उले हिचाइकिङ गरेको रहेछ धेरै ठाउँ अनि उले मलाई आफ्नो एक्सपीरियन्स शेयर गर्यो अमेजिङ एक्सपीरियन्स रहेछ उसको हैन मलाई एकदम मन पर्यो अब यहाँबाट चाहिँ हाइवे छ यहाँबाट चाहिँ म लिफ्ट लिने कोसिस गर्छु कृष्णगिरी को लागि आई होप भेटिन्छ होला यहाँ चाहिँ एउटा जोगिएको सिनेरीको लागि रहेछ उले चाहिँ मलाई लिफ्ट दिन्छु भनेछ अगाडि सम्म कोही नै भाइ कोही नै आता ओके नाम बर्बर कोही नै आता कोही भाइ यहाँ कोही आउँदैन अरे हैन धन्न उले चाहिँ मलाई रिटर्न गरेर आएर यहाँ लिफ्ट दिइराको छ थ्यांक यू थोड़ा हेल्प करने में क्या जाता है हाँ सही बात है यार कोई नहीं करता भाई हम लोग खड़े होकर थक जाते हैं ना कोई भी नहीं आता अच्छा एक्चुअली मेरा ये फर्स्ट एक्सपीरियंस है ऐसे उसमें पहले एक्सपीरियंस है तो यो डिलीवरी को लागि रहेछ खासै जोमेटो भन्ने एउटा चाहिँ फूड डिलीवरी कंपनी हो यहाँ को इंडिया को अनि उले चाहिँ मलाई चाहिँ यहाँ कोही हां अरे आई एम फ्रॉम नेपाल अभी मेरे को जाना है होसुर हां या अच्छा I have no money you know I have no money क्योंकि पहले बोलना पड़ता है तो थैंक यू उले चाहिँ मलाई लिफ्ट दिन्छु भनिरहेछ थैंक यू सो मच क्या नाम है उनको यात्री मनोज हां यस उले चाहिँ मलाई वहाँ अगाडि यसरी गाह्रो भयो तलाई म यसरी यो अटोमा दिन्छु तलाई कम्फर्टेबल हुन्छ भनेर उले हां जी इंस्टा यात्री मनोज फेसबुक यात्री मनोज एवरीवेयर फेसबुक इंस्टा यूट्यूब यात्री मनोज हाँ इंस्टा में यात्री मनोज यात्री वही है या वही TRI अच्छा लगा मिलकर ओके आपका नाम सुरेश पुजारी ओके थैंक यू उसको नाम चाहिँ पुजारी उले चाहिँ मलाई चाहिँ यहाँसम्म ड्रप गर्यो होसुर लगभग यहाँबाट अब 25-26 किलोमिटर छ होला अनि त्यहाँ होसुरबाट धेरै रोडहरु डाइभर्ट हुन्छ नि त त्यही भएर चाहिँ मैले चाहिँ होसुरसम्म लाल हो मेरो खास चाहिँ आज चाहिँ प्लान भनेको चाहिँ कृष्णगिरीसम्म थियो र यहाँबाट चाहिँ लेफ्ट मागिराछु हैन होसुरसम्मको लागि होसुर भन्दा अगाडि कृष्णगिरीसम्म मिल्यो भने पनि भइहाल्यो नत्र होसुरसम्म यदि चेन्नई डाइरेक्ट मिल्यो भने म चेन्नई चाहिँ जान्न किनकि मलाई भेल्लोरमा जानु छ भेल्लोरमा गोल्डन टेम्पल छ त्यही भएर चाहिँ म त्यो टेम्पल भिजिट गर्न चाहन्छु त्यही भएर हो यहाँ चाहिँ ट्राई गर्छु यो हाइवे हो हैन एकदम ठुलो हाइवे यसको माथि पनि ब्रिज छ हेर्न सक्नुहुन्छ र यो तल पनि छ यो रोड त्यो भएर चाहिँ एकदम ठुलो बाटो हो यो बाटो सिधै गयो भने हामी कन्याकुमारी पुगिन्छ तर चाहिँ कन्याकुमारी मलाई अहिले जानु छैन पहिला चाहिँ दुई तीनटा ठाउँहरु मलाई एक्सप्लोर गरेर अनि त्यसपछि मात्र मलाई चेन्नई कन्याकुमारी जानु छ मैले चाहिँ एउटा बाइकमा लिफ्ट पाएको थिए हैन अनि उ चाहिँ एक्चुअली ओरिजिनली फ्रम बिहार हैन अनि उले चाहिँ मलाई चाहिँ के जुसहरु कन्ट्रिब्युट गर्छु भनेर यहाँ लिएर आएको छ अनि यहाँ चाहिँ यो जुस कुन सा मौसमीको जुस अब चाहिँ म यहाँबाट निस्किन्छु एउटा जुस सेन्टर थियो यहाँ उले चाहिँ मलाई मौसमीको जुस अफर गर्यो र मैले उ यहाँ जुस खाएँ अनि काइन्ड अफ समथिङ बेकरी आइटम्स हरु चाहिँ अवेलेबल रहेछ ठाउँमा हेर्ने हो भने बाहिरबाट अदर स्टेटबाट आएका चाहिँ धेरै मान्छेहरु रहेछन् उदानी मलाई एउटा बिहारबाट आएका मान्छेहरु रहेछन् उनीहरुले चाहिँ मलाई बोलाए हैन अनि कहाँबाट हो भनेर म सोधेको उनीहरु चाहिँ बिहारबाट यहाँ चाहिँ काम गर्दै रहेछन् गाडीहरु चलाउँदै रहेछन् डोजरहरु त्यस्तो चलाउँदै रहेछन् स्टेट अदर स्टेटको चाहिँ धेरै मान्छे रहेछन् के त्यही भएर पनि यहाँको मान्छेहरु चाहिँ इरिटेसन भएको चाहिँ किनकि उनीहरुको चाहिँ यहाँ चाहिँ जॉब अपरचुनिटी उनीहरुले लिदियो नि त अनि अरूबाट स्टेटबाट आएको मान्छेहरुले त्यो सस्तोमा पनि काम गर्न लायो त्यही भएर पनि उनीहरुले चाहिँ साउथ वालाहरुले नर्थ वालाहरुलाई चाहिँ अभोइड गरिरहेछन् या एक्चुअली ल्याङ्ग्वेजलाई चाहिँ उनीहरुले एउटा ब्यारियर बनाइदिएका छन् ल्याङ्ग्वेज चाहिँ नचलाउस् या ल्याङ्ग्वेजमा नबोलौँ या ल्याङ्ग्वेजलाई चाहिँ लखाट्ने जस्तो टाइपको चाहिँ काम यहाँ गरिरहेका छन् है र उहाँले चाहिँ मलाई चाहिँ होसुर सम्झनु भयो आपका नाम बता दीजिए मेरा नाम शरीफ है आप कहाँ से हैं बेंगलोर से ही है ये काम से इधर तमिलनाडु में आया अच्छा अच्छा अभी शाम तक अभी हम तमिलनाडु में है क्या ये तमिलनाडु है ओह हम तमिलनाडु में आए क्यों अभी इधर से 500 मीटर में होसुर है अच्छा तमिलनाडु आके 2 किलोमीटर पहले ही आ गए तमिलनाडु ओके ओके अच्छा लग रहा है आपसे मिलकर आपने इतना लंबा लिफ्ट दिया थैंक यू यो स्कूटी में से मैं लिफ्ट लिएर आएको थिएँ होसुरसम्म हैन अनि सोचेको थिइनँ कि स्कूटीमा यति लामो लिफ्ट लिन्छु भनेर तर लिए यार अनि उले मलाई एक्चुअली उला अन्त्य अर्को ठाउँबाट डाइभर्ट गरेर जानु रहेछ उले चाहिँ मलाई चाहिँ होसुरसम्म म छोडिदिन्छु ल त यस्तो मान्छे रहेछस् त्यसको लागि चाहिँ म यति चाहिँ 5-6 किलोमिटर चाहिँ एक्स्ट्रा म जान्छु भनेर अनि मलाई 5-6 किलोमिटर एक्स्ट्रा यहाँ छोड्न आउनु भएको लगाएर त्यहाँबाट जान्छु होसुरबाट चाहिँ कृष्णगिरी 50 किलोमिटर टाढा छ भनेको लगभग 1 घण्टाको ट्राभल हो अगर लिफ्ट मिल्यो भने लिफ्ट मिलेन भने कति टाइम लाग्छ थाहा हैन होसुरको कुरा गर्नुपर्दाखेरि होसुर एउटा तमिलनाडुको एउटा सिटी सानो गाउँको सिटी हो हैन अनि यहाँ चाहिँ तमिल बोलिन्छ र हिन्दीको उपयोग यहाँ गल्तीले पनि नगर्नु होला यस्तो गाउँ ठाउँमा चाहिँ किनकि यहाँ हिन्दीबाट इरिटेट भइसकेका छन् यहाँका मान्छेहरू सकेसम्म ट्राई गर्नु इङ्ग्लिसमै बोल्ने हैन हिन्दी चाहिँ नबोल्नु इङ्ग्लिसमा बोल्नुभयो भने बरु तपाईलाई चाहिँ राम्रो ट्रिट गरिन्छ यदि हिन्दीमा बोल्नुभयो भने चाहिँ तपाईँ सिधा मिसबिहेभियर या तपाईँ हातपात पनि हुन सक्छ है त्यो मैले यहाँ देखेमा हो त्यही भएर मैले जस्तो हुन्छ इङ्ग्लिसमै बोलेर यहाँ सर्भाइभ गर्ने कोसिस गर्छु र यहाँबाट कृष्णगिरी 50 किलोमिटर छ 4 बजिसक्यो बेलुकाको लिफ्ट लिने कोसिस गर्छु सकेसम्म एभोइड गर्छु स्कुटी र बाइकहरूलाई कारलाई चाहिँ मैले सकेसम्म लिन मिल्यो भने कारमा लिफ्ट लिन्छु सो फाइनली एउटा सानो यस्तो मिनी भ्यान जस्तो टाइपमा चाहिँ लिफ्ट मिल्यो होइन कृष्णगिरीसम्मको लागि यो यहाँबाट चाहिँ कृष्णगिरीसम्म लिफ्ट पाइयो होइन काइन्ड अफ टाइप अफ अटो यो सामान बोले सानो गाडीहरू हुन्छ नि त्यस्तोमा चाहिँ रहेछ यहाँबाट चाहिँ म जाँदैछु होसुरको मेन सेक्सन चाहिँ 500 मिटर अगाडि रहेछ Thank you so much. Okay. All the best. Okay, thank you. Actually, yo, गाड़ी में से माँ को थे. यो गाड़ी थियो. रॉयल माँ पूछ सके. कृष्णगिरी. मैले से के सोचे थे माने कृष्णगिरी में उड़ा ठूला टेम्पल से गोल्डन टेम्पल. Actually तो रही थे वेल्लोर माँ. रा यहाँ पटा 123 किलोमीटर टाढा छ वेल्लोर र टाइम अहिले भएको छ 5 बजिसकेको छ र वेल्लोर 123 किलोमिटर ट्राई गर्छु यहीँबाट वेल्लोर जानलाई यदि वेल्लोर पुगेँ भने म 1-1.5 घण्टामा इभन मानौँ न 1.5-2 घण्टामा पनि वेल्लोर पुगेँ भने म चाहिँ त्यहाँ नाइट स्टे गर्न सक्छु र भोलिको पुरै दिन मैले वेल्लोरमा टाइम स्पेन्ड गर्न सक्छु यहाँ चाहिँ एकदमै गरम हावा चल्दो रहेछ होइन अनि अलिअलि चिसो हावा चलिरहेछ अहिले बल्ल मेरो नाक मुख सब सुकिसक्यो पानीको लागि पनि यहाँ दुकानहरू छैन अब वेल्लोरमै गएर या फेरि कुनैले लिफ्ट दियो भने बल्ल पानी खाने मौका मिल्छ कि वेल्लोर वेल्लोर फाइनली एउटा ट्रकमा चाहिँ वेल्लोरसम्म आइयो होइन लौ 10-15 मिनट वेट गरिसकेपछि मैले चाहिँ लिफ्ट पाएँ एउटा यस्तो टाइपको ट्रक छ होइन त्यो ट्रकमा चाहिँ वेल्लोर 123 किलोमिटर मैले भनिसकेँ त्यो छ किनकि मैले यहाँ हेरेको यहाँ बस्ने जस्तो मलाई के वातावरण त्यस्तो लागेन आज म वेल्लोर पुगेँ भने त भोलि त पुरै दिनभरिमा वेल्लोर एक्सप्लोर गरेर पर्सि चेन्नईको लागि निस्किन सक्छु भनेर चाहिँ अनि मैले त्यो डिसिजन चेन्ज गरेँ होइन सही त्यो क्योंकि यहाँ से पहाड़ रहे पहाड़ हेन सकूँ पहाड़ में घर माथि स्टे कर तर तो पहाड़ माथि पुग्न ना मैं 3 घंटा लग् कम्ती में भर से मैं त्यहाँ गईन हाई अभी अब बल्ल आनंद मिलता है। अब किसी तो कुरा खाने पानी को लगी अभी नहीं जाऊँगा कन्याकुमारी अभी वेल्लोर जाके ए भगवान यार कस्तो बेकार भयो हैन कति खुसी भइराथे म यार सीधे वेल्लोरसम्म लिफ्ट आयो भनेर वेल्लोरी भन्ने ठाउँ रहेछ उले वेल्लोरी भन्ने ठाउँ बुझेर लगभग 12 किलोमिटर उल्टो आए हैन अनि मलाई जान्नु छ चेन्नईको वेल्लोर उले लिएर आए वेल्लोरी र यहाँबाट लगभग 10-12 किलोमिटर यता आइसके कहाँ फसे यार आज कहीं फसिन्छ जस्तो लागिराछ यार आज एकदम नराम्ररी फसिन्छ होला किनकि एकदम उल्टो ठाउँमा आए यार म यार। अब यहाँ यो बाटोबाट क्रस गर्दै छु यो यहाँबाट लिफ्ट लिन्छु एक्चुअली के हो नि ल्याङ्ग्वेजको एकदम प्रब्लम छ के ल्याङ्ग्वेजले प्रब्लम गर्दाखेरि उले वेल्लोरी भन्ने बुझेछ वेल्लोरे दुईटा यता वेल्लोरी रहेछ उल्टै बाटो हिँड्दिरामा पुरै कन्याकुमारी गइदो रहेछ बाटो गयो भने तर चाहिँ मलाई चाहिँ चेन्नईको वेल्लोर जानु छ। अब म यहाँबाट फेरि लिफ्ट लिने कोसिस गर्छु खास गल्ती चाहिँ मेरो पनि हो हैन मैले लेफ्ट पाएँ भन्दा वात्तै लिफ्ट लिएर सोधेको पो थियो नि थिएँ मैले सोधेको पनि थिएँ वेल्लोर भनेर वेल्लोर भनेर उसले मलाई भन्यो हैन तर के गर्ने अर्कै वेल्लोर रहेछ। अनि मेरो गल्ती यो थियो कि मैले हेरिनँ म्यापमा त्यो मेरो सबभन्दा ठुलो गल्ती रह्यो म्यापमा हेरेको भए अलिकति 1-2 किलोमिटर यता आएको भए केही फरक पर्दैन अब 10-12 किलोमिटर भन्नु यहाँबाट अहिले देखाइरहेको छ 135 किलोमिटर जबकि त्यहाँबाट देखाइरहेको थियो 120-22 किलोमिटर हैन भनेपछि लगभग 12-13 किलोमिटर यता फोकटमा आइयो क्या यार पुरै बेकार भयो यार। पानी खान यस्तो तिर्खा लागेको छ यहाँ पानी पनि कहीँ पनि किन्ने ठाउँ पनि छैन पानी खाने माहौल पनि छैन र हावा एकदम तेज चलिरहेको छ नाक मुख ओँठ सोँठ जे सुक्न परिन्छ सबै सुकिरहेको छ अनि यसरी यहाँ लिफ्ट मागिरहेको छु स्कुटीवालाहरूले रोकिरहेको छ यार स्कुटीवालासित 2-3 किलोमिटर के लिफ्ट लिने डाइरेक्ट आएको ठाउँसम्म पुग्यो भने त्यहाँबाट चाहिँ मैले युटर्न लिएर चाहिँ जान पर्दो रहेछ मैले म्यापमा चाहिँ सिधै देखाइरहेको थियो। अब मेरो गल्ती पनि खासै केही होइन गल्ती त मेरो के होइन मेरो सबै गल्ती मेरो नै हो होइन तर हालत यस्तो कि यहाँ मेन समस्या भाषाले गर्दा चाहिँ समस्या भयो है भाषाले समस्या हुन्थेन भने मलाई केही फरक पर्थेन। फाइनली यहाँ एउटा बाइकमा है आएको ठाउँ कृष्णगिरीसम्म लिफ्ट पाएको छु बाइक में नहीं कार में नेपाल नेपाल देश कंट्री नेपाल अलग कंट्री इंडिया नहीं इंडिया से अलग कंट्री है नेपाल नेपाल। थैंक यू सो मच थैंक यू उसले चाहिँ मलाई यहाँसम्म छोड़ दियो हैन यहाँबाट चाहिँ वेल्लोर 109 किलोमिटर कहाँ उल्टो बाटो गइदिएर थेरी गयो जिन्दगी जानु भयो यार। अब यो बाटो सिधै जाँदो रहेछ यहाँ अरू त केही देखिएको छैन यहाँबाट चाहिँ मेडिकल रहेछ यहाँ चाहिँ पानी राखे जस्तो लाग्यो मलाई। एक्सक्युज मी गिभ मी 1 वाटर बोटल हाउ मच 20 रुपिस यो चाहिँ आइसी 20 रुपियाँ नेपाली 32 रुपियाँ पऱ्यो होइन। ब्याग चाहिँ मैले यहाँ राखिदिएँ होइन कति भारी बोक्नु भनेर अनि यहाँबाट चाहिँ म लिफ्ट लिन्छु यहाँबाट आइया यस्तो दुखिरहेछ होइन धेरै दिन भयो नि त ब्याग नबोकिकन बसेको त्यही भएर चाहिँ ब्याग बोक्दाखेरि चाहिँ आज एकदम गरुङ्गो लागिरहेछ एकदम ह्यापनिङ माहौल छ यार यहाँ पुरै यार यस्तो आनन्दको मौसम हुन्छ नि त्यस्तो खालको मौसम छ कि पुरै पहाडले घेरिएको अनि यो टाइममा चाहिँ यहाँ चाहिँ अहिले धान रोप्ने टाइम रहेछ अनि जताततै मैले देखिरहेको थिएँ गाउँतिर चाहिँ पुरै धान रोपिरहेको थिएँ कि बिचबाच बाटोमा अनि यहाँ चाहिँ यिनीहरूले एउटा वरदान के थियो भने भगवान्को यहाँ चाहिँ जता हेऱ्यो त्यतै नरिवलै नरिवल छ होइन त्यत्तिकै उम्रिरहेको छ नरिवल होइन त्यही नरिवललाई काट्दै बेच्दै यिनीहरूले गरिरहेछन्। हाम्रोतिर त धेरै महँगो छ तर यहाँ चाहिँ 5 रुपियाँ 10 रुपियाँमा पनि यतातिर पाइँदो रहेछ लोकलमा चाहिँ। अलि 60 किलोमिटरको लिफ्ट मिल्यो होइन त्यसलाई अभोइड गर्न त म सक्दिनँ। अहिले चाहिँ म यो ट्रक जस्तो सानो गाडी हुन्छ नि सामान डोगर्ने त्यस्तोमा छु अनि उसले चाहिँ लटेकै छ म तँलाई चाहिँ यहाँभन्दा 60 किलोमिटर अगाडिसम्म चाहिँ तँलाई लिफ्ट दिन्छु त्यहाँबाट चाहिँ 50 किलोमिटर अझै छ भेल्लोर भन्ने ठाउँ। अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा हामी रोकेका छौँ सायद उसले पेट्रोल हाल्नु छ होला यो गाडीमा त्यही भएर होला र अँध्यारो हुने भयो यार पुग्दा यार सोचेथे कि साँझे में यस्तो टाइममा पुगुम त्यहाँ गएर चाहिँ यसो ठाउँहरु यसो फाइन्ड गरेर बस्न मिल्यो भनेर तर चाहिँ आज मेरो बिजोक एकदम बेहाल हुन्छ किनकि यहाँ भाषाको प्रब्लम छ अनि भनिरहेथे तमिलनाडुमा चाहिँ अलिकति सिक्योर भएर हैन राति चाहिँ तिमी चाहिँ एकदम फस्छौ हैन रातिका चाहिँ त्यस्तै हिसाबका मान्छेहरु हुन्छन् त्यही भएर तिमीलाई अलिकति गाह्रो हुन्छ भनेर मलाई त्यहाँ दाइले पनि भन्नुभएको थियो र अरु भेटेका मान्छेले पनि भन्थे तमिलनाडुमा चाहिँ यसरी यसरी मान्छेहरुले चाहिँ सामानहरु लुट दिने यस्तो यस्तो गर्ने कोसिस गर्छन् है त सिक्योर भएर राति 6 बजेपछि नआइन भनेर थियो अहिले एक्चुअली 6:30 भइरहेको छ ए भगवान यार के हुने थाहा छैन भगवान आज राति जसरी हुन्छ आज राति चाहिँ जोगाइदिनु भगवान हैन भोलि चाहिँ जे होस् 100 ठाउँमा पुग्छु म अनि त्यसपछि भेल्लोर एक्सप्लोर गर्न पाउँछु राम्ररी अहिले चाहिँ कुरा के भयो भने उले चाहिँ के भन्यो भने एक ठाउँमा मलाई भित्र छिर्नु छ त्यहाँ गएर चाहिँ आधी घण्टा वेट गर्नुपर्छ अनि त्यहाँबाट चाहिँ लगभग 20 किलोमिटर अगाडि लहर म छोड्दिन भने कसैको आधी घण्टा म यहाँ वेट गरेर 20 किलोमिटर अगाडि लहर छोड्दियो भने झण्डै 1 घण्टा मेरो वेस्ट हुन्छ हैन यहाँ उत्रेर यहाँबाट चाहिँ मैले भेल्लोरको लागि लिफ्ट लिए भने 73 टु 75 किलोमिटर भेल्लोरी रहेछ अनि यो कामराज नगर भन्ने यो ठाउँ हो हैन हाम्रो भित्र चाहिँ कामराज भन्ने नगर रहेछ यहाँ टोल गेट थियो टोल गेटको यता अलिकति यता आइसकेपछि मैले चाहिँ उलाई चाहिँ यही छोड्दै भनेर भने भेल्लोरी सम्म यदि लिफ्ट पाइयो भने पाइयो पाइएन भने पनि आज यतै बसोबास गर्ने माहौल चाहिँ मिलाउनु पर्छ किनकि यहाँ चाहिँ अलिकति ठाउँ राम्रो हेरेर अनि म यहाँ बस्ने कोसिस गर्छु झण्डै आधी घण्टा भन्दा बढी भइसक्यो यार बाइकहरु रोकिराछ 2-3 किलोमिटर को लागि त्यो लेफ्ट लिएर मलाई केही पनि कामै छैन यदि मलाई पाइयो भने चाहिँ भेल्लोर सम्म नत्र यतै केही बन्दोबस्त हुनुपर्छ 2 किलोमिटर के 10 किलोमिटर 20 किलोमिटर 30 किलोमिटर लेफ्ट लिएर पनि मलाई केही कामै छैन के यो रातिमा यार 8 बजिसक्यो हैन 8 बजे 20 किलोमिटर लेफ्ट लिएर म कहीं अनजान ठाउँमा गएर फस्यो भने के हुन्छ मेरो हालत है त्यही भएको भएर चाहिँ ठाउँ त यो पनि अनजानै हो जे भने यहाँ टोल गेट नजिक छ या अलिकति सेफ ठाउँ जस्तो चाहिँ मलाई यहाँ फिल भइरहेको छ त्यही भएर हो ट्राई गर्छु अझै आधी 1 घण्टा यदि भएन भने यताउता कहीं क्याम्पिङ टेन्ट लगाएर बस्दिन्छु उले चाहिँ मलाई चाहिँ भेल्लोर सम्म छोड्दिन्छु भनेर आछ उ चाहिँ आप एमपी से हो न अच्छा उ चाहिँ मध्य प्रदेशबाट अनि क्लियर हिन्दी बोल्दाखेरि पनि एकदम ओहो जस्तो लाउने हैन किनकि अल्सम चाहिँ मैले चाहिँ यहीँको साउथ इन्डियन पिपलहरुले मलाई लिफ्ट दिइरा थियो भने उले चाहिँ मलाई लिफ्ट लेखेको देखेर चाहिँ उले गाडी रोक्यो अनि गाडी भी हिन्दी वाला ड्राइभर भी हिन्दी वाला ठीक है सारा काम ही हिन्दी है आपका नाम क्या है मेरा नाम मोहन है आप यहाँ कितने साल से रह रहे हैं मैं यहाँ पे 18-20 साल से रह रहा हूँ 18-20 वर्ष बड़े यहाँ बोल रहा नहीं जो मानसी टाइम से आ रहा हूँ मेरा कन्नेक्ट्री का टाइम भी यही है अच्छा अच्छा कन्नेक्ट्री से सेकेंडरी से पट्टी तक हाँ हाँ फाइनली म भेल्लोर पुगिसकेँ हैन टाइमको कुरा गर्नुपर्दाखेरि अहिले रातिको 10 बजेको छ अनि माहौल हेर्न सक्नुहुन्छ यहाँ ए यस्तो माहौल छ यहाँको त्यहाँ अगाडि एउटा पेट्रोल पम्प रहेछ त्यो पेट्रोल पम्पमा जान्छु अनि कुरा गर्छु यदि त्यहाँ बस्न यदि त्यहाँ क्याम्पिङ टेन्ट लगाउन दियो भने है त एकदमै राम्रो हुन्थ्यो हैन यहाँ चाहिँ अहिले एउटा पेट्रोल पम्पमा आइसकेको छु यस्तो छ यहाँको पेट्रोल पम्प हैन सोध्नुपर्छ पहिला यहाँ विदाउट नसोधिकन यहाँ क्याम्पिङ टेन्ट लगायो भने मार्छन् हैन पहिलो कुरा भाषै बुझिन्न हैन उनीहरुलाई बुझाउन आदि 1 घण्टा लाग्छ होला मलाई लास्ट टाइम कहाँ भयो थियो भन्दाखेरि यस्तो चाहिँ मलाई वहाँ भयो थियो तेलंगानामा उले चाहिँ बुद्ध बुझेन हैन अनि मैले तेलुगुमा बुझाउनलाई एकजनालाई फोन गर्नु पर्यो उ यहाँ चाहिँ खाली जग्गा चाहिँ रहेछ तर यदि त्यो खाली जग्गामा मलाई क्याम्पिङ टेन्ट लगाएर सुत्न मिल्यो भने चाहिँ बब्बाल मजा आउँथ्यो भनेको तर हेरम के हुन्छ थाहा छैन यहाँ चाहिँ इरिटेटिङ जसरी हेरिरा हुन्छन् के फेरि मलाई चाहिँ त्यही भएर फेरि हैन यो यहाँ चाहिँ मलाई चाहिँ यहाँ क्याम्पिङ टेन्ट लगाउने परमिसन पाइयो हैन अब के उनीहरुले चाहिँ ठिकै छ नि त क्याम्पिङ टेन्ट लगा वरी नट मैले त्यहाँ साइडमा भनेको थिएँ तर चाहिँ त्यहाँ भन्दा यहाँ सिक्योर हुन्छ मेन ठाउँ पनि यहाँ छ नि त अनि यो चाहिँ यहाँ चाहिँ चाइनिज दुबो रहेछ हैन एक्चुअली यहाँ चाहिँ चाइनिज दुबो छ अनि यहाँ क्याम्पिङ टेन्ट लगाउन पनि मलाई सजिलो हुन्छ नि त अनि हेर्न पनि मिल्यो माहौल अनि बिहान उठ्दाखेरि टक्क तपाईहरुले देखाउन पनि सजिलो भयो फाइनली क्याम्पिङ टेन्ट लगाउन पाइयो हैन मलाई डर लागिरहेको थियो किनकि ल्याङ्ग्वेज बेरियर थियो धन्न एउटा केटा मलाई भेट्यो उले अनि त युट्युबर भनेर सोध्यो अनि मैले अ युट्युबर हो भनेर भने अनि उलाई चाहिँ मैले भने कि उलाई ल्याङ्ग्वेजमा बुझाइदिएन किनकि ल्याङ्ग्वेजले गर्दा के हुन्छ भने आफ्नो ल्याङ्ग्वेजले आफ्नै ल्याङ्ग्वेजको मान्छेलाई बुझायो भने अलिकति राम्ररी अन्डरस्ट्यान्डिङ हुन्छ नि त अनि उले पुरै बुझाइदियो यसरी यसरी नेपालबाट बिना पैसा यसरी यात्रा गरिरहेछ उ चाहिँ नेपालको हिचाइ गर भनेर उले बुझाइदिसकेपछि हुन्छ ल ठिकै छ भनेर यहाँको टिम लिडरलाई सोध्नु पर्दै रहेछ। टिम लिडरको नाम चाहिँ सूर्य निवासन। भोलि बिहान म मिटअप गराउँछु हैन। अहिलेको लागि यहाँ क्याम्पिङ टेन्ट लगाउँछु पहिला। फाइनली क्याम्पिङ टेन्ट लगाइसके अनि यहाँ सामान चाहिँ लसरपसर झोला खुल्लै छ। लोजोला यहाँ छ, झण्डा यहाँ छ हैन। अनि यहाँ रेस्ट गरिरहेछु। म सँगसँगै मच्छर पनि भित्र छिरेछ हैन। लास्टै तिनीलाई धपाउनु या मार्नु बाहेक अरु विकल्प केही पनि छैन। जति धपाए त्यति भित्र छिर्छ खोल्नेबित्तिकै। त्यही भएर चाहिँ अब के गर्ने जस त्यसो यहाँ रात बिताउनु पर्यो। अहिलेलाई गुड नाइट हैन। भोलि बिहान भेट्छु। बाकी कुरा बिहान गरौँला है त। गुड मर्निङ है। अब 7:30 बजिसक्यो अनि रातभरि मस्त आनन्दले सुते। केही डिस्टर्बेन्स त्यस्तो केही पनि भएन हैन। 6:30 बजी आएको छ सायद अहिले। अनि मौसम हेर्दाखेरि चाहिँ पानी पर्न लाग्ने जस्तो मौसम देखिरहेको छ। पानी पर्यो भने त बेहाल हुन्छ हैन। र यहाँ हेर्न सक्नुहुन्छ यसरी म बसिरहेको छु लगभग आनन्दले। बाहिरको माहौल पनि यस्तो छ यहाँ पुरै बाटोको। राति गर्मी भयो अनि त्यसपछि मैले चाहिँ अनि सर्ट चेन्ज गरेर सुतेको के त्यो बाक्लो लाएको थिएँ नि त मैले टी-शर्ट। त्यही भएर ठिक छ। अब जे छ मैले ब्याग स्यागलाई समेट्छु हैन। अलिकति फ्रेस हुन्छु। मैले ब्यागहरू समेटेर अनि फ्रेस हुन्छु अनि यहाँबाट हिँड्ने वातावरण गर्छु। अनि यो भिडियोमा यति नै थियो हैन। भेटौँला अर्को भिडियोमा। जबसम्मको लागि बाइ बाइ।